सबै खोलाले बगाए अनि मेरो बाबा पनि हस्पिटलमा हुनु सुगर पिसो पढेर बोली छैन केही दसैँ त अब के दसैँ भन्नु, भित्र हेर्नुभयो भने तपाईँहरूले भित्र हेर्नु अनि पो दसैँ मान्ने त रमाइलो हुन्छ त। अब दसैँ भन्नु कि दसैँ भन्नु, अब यस्तै हो। आवासको हकलाई मौलिक हकको रूपमा व्यवस्था भएको यो आवास दिवसले तपाईँहरूलाई छोएको छैन? छोएको छैन, हामीलाई किन छुनु पर्यो र? अब यो गरिबको लागि के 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 नै गरेको छ र सरकारले? तपाईँको धनमाल पनि सबै सखप भयो अनि म अब एक्लो बसिरहेको छु, मेरो लागि दसैँ पनि छैन, तिहार पनि छैन, रमाइलो पनि छैन, होइन? आदरणीय दर्शकवृन्द, आज विश्वभर आवास दिवस अर्थात् बसोबास दिवस मनाइएको छ। नेपाल सरकारले पनि कर्मशील युवा र समुन्नत सहर नारा दिएर नेपालमा पनि बसोबास दिवस मनाएको छ। तर मुख्य प्रश्न के उठ्छ भने, के तपाईँ र हामी बस्ने सहर वा बस्ती सुरक्षित या त बस्न योग्य छ त? सरकारले सहरीकरण गर्दा सुहाउँदो सहरीकरण गरेको छ त? यो भने मुख्य विषय हो। यो कर्मशील युवा समुन्नत सहर रहेको छ, नेपालको संविधानमा यो आवासको हकलाई मौलिक हकको रूपमा व्यवस्था भएको भए अनुसार यो सीमान्तकृत घरबार विहीन सामाजिक आर्थिक रूपले पछि परेका नागरिकहरूको आवासको सुनिश्चितताको प्रतिभूति गरिएको छ। दसैँको मुखमा आवास दिवसको नारा घन्किरहँदा खास गरेर हाम्रो सहरको आवासीय संरचना कस्तो छ, बस्तीहरू कसरी बसेका छन् र सहरले सरकारले कसरी व्यवस्थापन गरेको छ, त्यसको ज्वलन्त उदाहरण यति बेला यो बिपरले देखाएको छ। हामी केही यहाँका स्थानीयहरूसँग संवाद गर्छौँ, उहाँहरूको राय विचार लिन्छौँ, उहाँहरूको राय विचार बुझ्छौँ कि आवास दिवस या त भनौँ यो बसोबास दिवसले उहाँहरूलाई छोएको छ त। यस प्रसङ्गमा हामी उहाँहरूसँगै बुझ्ने प्रयास गरौँ। दिदी, तपाईँलाई स्वागत छ। स्वागत छ भाइ, नमस्ते। तपाईँको नाम भनिदिनुहोस् न दिदी। मेरो रत्नदेवी थापा मगर। दिदी, आज सरकारले आवास दिवस मनाइरहेको छ अर्थात् बसोबास दिवस, भनेको हाम्रो यो बस्ती बसाउने, सहर बसाउने, घरबार बसाउने जति पनि हुन्छ नि त्यसको दिवस हो आज। तपाईँलाई यो दिवसले छोएको छ? मलाई छोएको छैन। मलाई किन छोएको छैन भने मेरो भएको धनमाल पनि सबै सखप भयो अनि म अब एक्लो बसिरहेको छु, मेरो लागि दसैँ पनि छैन, तिहार पनि छैन, रमाइलो पनि छैन, होइन? के रमाइलो होला र खै, यस्तो छ बिजेपी फोरे फोर, अब फोर यो फोहोर त फाल्नु पाएन, अब यो फोहोर खोलामा फाल्यो भने मारिहाल्छ, होइन? बालौँ भने पनि त्यहाँनिर ग्यास ट्याङ्की छ, त्यसले अलिक पड्किन्छ भनेर डर छ, त्यही हो। अब सरकारले त अब वास्ता व्यस्त छैन, सरकारको सस्ता छुट्टै सस्ता सस्ता चर्चको आउनु भएको छ, चाइनिजहरू आउनु भएको छ, कोरियनहरू, उहाँहरूले यस सहयोग गर्नुभएको छ, विदेशी एनजिओ एनजिओजहरूबाट। हजुर हजुर, उहाँहरूले घर सर बनाउने बनाउने सघाउने गर्नुभएको छ। सरकारको लाई भनेर पनि साध्य छैन र गर्ने पनि केही होइन। यो आवास दिवसले तपाईँहरूलाई छोएको छैन? छोएको छैन, हामीलाई किन छुनु पर्यो र? त्यही अब यो गरिबको लागि के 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 नै गरेको छ र सरकारले, र हामीले उनीहरूलाई हेर्ने छुने, अब अब सरकार पक्ष त अब जनता प्राय बुझ्ने जतिले जनता हुँदैन सरकारमा, अब यो पुरानो नेताहरूको त अब कामै छैन, उनीहरू त अब खालि गरिब ठग्ने, धुत्ने, लुट्ने। यसपालि नै धेरै कुखुराहरू पनि पालेको थियो, दुई खोर कुखुरा पनि लग्यो, नानी पनि बिरामी छ। दुई खोर 60-70 कुखुरा लग्यो, 60-70 कुखुरा। हजुर, मेरो तरकारीहरू बेच्ने भाडा पनि लग्यो, मेरो भारी बोक्ने डोको पनि लग्यो, केही छैन घरमा, घर पनि भत्काइदियो, सबै हाडा भाडा सबै खाइ नखाइक गरेर जोडेको सम्पत्ति सबै खोलाले बगाए, अनि मेरो बाबा पनि हस्पिटलमा हुनु सुगर पिसो पढेर बोली छैन, नानी पनि बिरामी छ, औषधि खाइराखिन्छ, त्यो भन्न चाहन्छु। जसै पनि यो आम नागरिकको यहाँको स्थानीयको आवाज हो। यो वर्ष यस वर्ष दसैँ होइन दशा लागेको छ, खास गरेर प्राकृतिक विपदले जुन किसिमले उहाँहरू
प्रताडित बन्नुभएको छ, यसले सरकारलाई पनि गिज्याइरहेको छ, किनकि प्राकृतिक विपद हुन सक्छ यो कसैको पनि आकलनमा नहुने कुरा हो, बसमा नहुने कुरा हो, तर सरकारले गर्नुपर्ने जरुरी प्रबन्धहरू नगर्दाखेरि पनि क्षति बढेर गएको, यसमा भने कुनै पनि दुईमत रहनु हुँदैन र यसमा कुनै दुईमत छैन पनि। दसैँ कतिपयका लागि अहिले मेलापातो गर्ने एउटा बहाना बनेको छ भने, कतिपयका लागि भने यो दसैँ होइन दशा जस्तो भएको छ। जसको आफ्नो घर छैन, लगाउनलाई कपडा छैन, बस्नलाई बास छैन, ती व्यक्तिहरूको लागि यो महान चाड दसैँ एउटा दुःखको पल बनेको छ। दसैँ त अब के दसैँ भन्नु, भित्र हेर्नुभयो भने तपाईँहरूले भित्र हेर्नु अनि पो दसैँ मान्ने त रमाइलो हुन्छ त। दसैँ तिहार यो वर्षको चाडपर्वहरू खेर गयो भयो, अब सबै बर्बाद भयो, अब ओड्ने ओछ्याउने केही बचेन। के मेलापातहरू गर्न भ्याउनु भएको छ, सरसामान जोड्न भ्याउनु भएको छ दसैँको लागि? छैन छैन, कहाँ जोड्नु, अब नजोड्ने, अब जे छ जस्तो छ त्यस्तैमा बस्ने हो। है कस्तो कस्तो अब नरमाइलो, अब दशा भन्नु कि दसैँ भन्नु, अब यस्तै हो, बाढीले त्यस्तै सताछ, के गर्नु, अब घर सफा गर्दै त्यत्तिकै दिन गएको छ, यता गर्नु कि के गर्नु, कामै छैन खासै। दसैँको यो हामी पाँचौँ दिनमा छौँ आज, दसैँ आएको महसुस या त दसैँको लागि कुनै मेलापात किनमेल केही गर्नुभएको छ अहिलेसम्म? नै अल्छौँ गरेको छैन केही पनि, घर स्याहार्दै ठिक छ, अब कमाउनु जानु पाएको छैन, कहाँबाट किलमेल गर्नु, अब बाढीमा यस्तो बिजोग भएको छ, भगवान् सबै लगिहाल्यो, अब त्यस्तो के गर्नु। अब काठमाडौँ उपत्यका लगायत देशको 14 जिल्लाको अवस्थाले आवास दिवसलाई गिज्याइरहेको छ। थुप्रै जनधनको क्षति मात्र भएको छैन, कतिपयको उठिवास भएको छ। हामी सङ्घीय राजधानी काठमाडौँको यो दृष्टान्त तपाईँलाई देखाइरहेको छौँ, जुन बागमती छेउमा रहेको थापाथली बस्तीको हो। यहाँ अधिकांश नागरिकहरू यति बेला घरविहीन बनेका छन्। उहाँहरूसँग लाउनलाई कपडा छैन, खानालाई खाना छैन र सुत्नलाई राम्रो छत छैन। त्रिपालको ओत लागेर जेनतेन रात कटाउनु पर्ने बाध्यता यति बेला यी बस्तीहरूमा छ। दसैँ होइन दशा लागेर धन्न बच्यो, राति आएको थियो, राति आएको थियो बारी, अनि उहाँहरूलाई चाहिँ ढुङ्गामा चढाएर लिएर जानुभयो, जम्मा 12 हुनुहुन्थ्यो, अनि ढुङ्गा लिएर ढुङ्गामा चढाएर लिएर जानुभयो। सबै बगाएको, बाबुहरूको बुक किताबहरू ड्रेसहरू सबै केही पनि बसेन। नेपालको संविधान 2072 मौलिक हकका रूपमा प्रत्येक नागरिकलाई आवास अधिकार हुने प्रत्याभूति गरिएको छ। संविधानको धारा 37 प्रत्येक नागरिकलाई उपयुक्त आवास हकको व्यवस्था गर्दै कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण नगरिने उल्लेख छ। तर प्रक्रिया मिचेर घर बनाउने श्रृङ्खला नरोकिँदा विशेष गरी खोला तथा नदी किनारमा नागरिकहरू बाढीको चपेटामा पर्दै आइरहेका छन्। स्थानान्तरण गरिदियो भने तपाईँहरू जान तयार हुनुहुन्छ? हामीलाई त्यो बाख्राको खोर जस्तोमा जान सक्दैन भाइ, किनभने खालको चाहियो हामीलाई, के अरे त्यो न एकजना मान्छे यत्रो कोठा छ, हामी 10 परिवार हुन्छ, अनि कसरी बस्ने त एउटा कोठामा, हो कि भन्नु न, त्यो भएर हामी जाँदैन। तपाईँहरूलाई एउटा राम्रो वैकल्पिक ठाउँ दियो भने तपाईँहरू त त्यहाँ जानुहुन्छ है? अब उनीहरूले व्यवस्था राम्रो ठाउँ गरिदियो भने त जान्छु नि, अब उनीहरूले त्यस्तो गरिदिँदैन कि, हामीले भनेर नि के गर्नु, अब भोट मात्रै माग्न आउँछ उनीहरू, जतिखेर नि अब हामीले भोट दिएर जिताउने गर्छ, अब लास्टमा हामीलाई हेर्दैन, त्यही हो भोट। बिचमा सरकार या त सरकारको कुनै निकायले आएर तपाईँहरूलाई राहत दिने, उधार गर्ने, त्यस्तो केही गर्नुभयो उहाँहरूले? गरेन, त्यस्तो त यहाँ आउँदा पनि आएको छैन, छुँदा पनि छोएको छैन, त्यस्तो दिने त कुरै छोडिदिउँ, हेर्नु शुद्ध आएको छैन, अब के दिन्छ के दिन्छ र, अब हेर्नु समेत आएन। अनि नारा त लगाउँछन्, भोट माग्छन् होइन, यत्रो अब हामीले चाहिँ समृद्ध नेपाल सुखी नेपाली भन्छन्,
यही हो त समृद्ध नेपाल सुखी नेपाली त्यो त यस्तो हो नि त यो जस्तो भनौँ न यस्तोलाई के भन्छ भने सरकारले जस्तो भोट माग्न आउँदाखेरि लागि पर्ने भनेको चाहिँ कस्तो हो भनेदेखि पैसा पाइन्छ कि मासु भात खानु पाइन्छ कि भनेर त्यो मा लोभाउनेहरू भिजिलेन्टहरू चाहिँ त्यो त्यस्तोमा जाने हो हामी चाहिँ त्यस्तोमा जाँदैन हाम्रो परिवारमा यहाँ बस्तीको मान्छे प्राय धेरै जस्तो गएनन् पनि अनि कोही कोही जानेहरू यसो बाटा टाटाहरू चाहिँ गएर चाहिँ यसो दाम लिनु पाइन्छ कि भनेर धाइ टोपोले होला न अब पाउनेले यहाँ भोट फकाइदिने फल्नालाई फल्ना पार्टीलाई दिनुपर्छ है भन्ने हो उनीहरूको कुरा हामी सुन्दैनौँ फेरि फल्नालाई यो पार्टीलाई भोट दिनुपर्छ भन्यो भने हामी त्यो कुरा सुन्दैनौँ किनभने त्यस्तो पार्टी हेर्दा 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 हामी अब वाक्क भइसकेको अब 80 वर्ष पुगेको बुढापाकाहरूले त अहिले अब यो नेताहरूलाई मान्नु छोड्यो नमान्ने अब चाहिँ ऊ ल्याइसके अब विरोध गरिरहेछन् सरकारले के भन्न चाहनुहुन्छ सरकारलाई के भनेर अब सरकारलाई जे भने पनि उनीहरूले चाहिँ एक कानले सुन्छ एक कानले उडाउँछन् त्यो उनीहरूले चासै राख्दैन उनीहरूलाई जनताप्रति माया पनि छैन र के पनि छैन उनीहरूलाई अब जनतालाई यस्तो मारमा पऱ्यो भनेर रात दिने त पढाइ छोडिदिउँ यसो हेर्नु आउने कस्तो बिजोग भयो कि के भयो कि यिनीहरूलाई लगेर कहाँ राख्दा ठिक हुन्छ कि केही व्यवस्था गरौँ भन्ने कुरा त गर्दै गर्दैनन् अनि आवास दिवसको कुरा गर्छन् बसोबास दिवसको कुरा गर्दैनन् त्यो त अब जानेकै कुरा हो हजुरहरूले पनि थाहा भएकै कुरा हो यो सरकारले चाहिँ केही गर्नेवाला छैन न त काङ्ग्रेसले गर्छ न एमाले गर्छ अब माओवादीले पनि खासै के गरेको छ र यो वर्षको फेरि नारा के छ भन्दा नि यो आवास दिवसको क्रियाशील युवा समुन्नत सहर भनेर नारा दिएको छ कि तपाईँले यो समुन्नत सहर भान गर्नुहुन्छ महसुस हुन्छ समुन्नत सहर हो यो त्यो कहाँ महसुस हुनु अब त्यो उनीहरूले जे पनि भन्छन् नि अब कहिले पाइपलाइनबाट घर घरमा ग्यास दिने अब रेल कुदाउने पानी जहाज कुदाउने सबै गर्छ नि त सरकारले त गरिसके त अनि अब रेलको स्टेसन पनि बनायो अर्काको जग्गा हिनामिना पारिरहेको छ अहिलेसम्म न जग्गा फिर्ता पाएको छ न के गरिरहेको छ त्यो त्यत्तिकै अब त्यहाँको जग्गा धनीलाई त्यत्तिकै रुवाइरहेको छ देखिसक्यौँ अनि चौवरमा हेर्नुभयो होला नि त सिलिन्डर कति भेला पार्यो मान्छेको यो यो ट्याङ्कर कहाँबाट ल्याएको नि त्यसले चाहिँ त्यहाँ माथि ऊ यहाँको पार्कको झोलुङ्गे पुल तानेर ल्याएर यहाँ रोकिदियो भनेको गत 11 र 12 असोजमा परेको अविरल वर्षाका कारण मात्र बाढी तथा पहिरोमा परि 4,667 घरहरू पूर्ण रूपमा क्षति पुगेको तथ्याङ्क छ यसै गरी 5,310 घरमा आंशिक क्षति पुगेको छ 16,243 परिवार बाढी पहिरोबाट प्रभावित भएका छन् भने 10,807 जना विस्थापित हुनु परेको छ बाढी पहिरोमा परि हालसम्म 244 जनाको मृत्यु भइसकेको छ अझै 19 जना बेपत्ता छन् भने 179 जना घाइते छन् बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,174 जनाको उद्धार गरिएको छ लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोला किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा